किसान को हक में वास्तव में भन्यो भने किसानहरुको हक में काम करने मंत्रालय भएको हुँदा हामी जोडिने एउटा बाटो अनि किसान किसानलाई अनुदान दिने उखु किसानहरुलाई अनुदान दिने मंत्रालय को कार्यक्रम पनि रहेको हुँदा त्यसरी जोडिने दुईटा कुरा आज जे समस्या हामी कहाँ थियो यो सरकारका कारणले थिएन हामी स्पष्ट हुन पर्ने हुन्छ उखु किसानहरुका बीचमा जे समस्याहरू आए भुक्तानीसित जोडिएर त्यो सरकारको कारणले थिएन यो उद्योगीहरुको समस्या थियो किसान र उद्योगी बीचको समस्याको कुरा थियो उद्योगीहरुले किसानहरुले उत्पादन गरेका उखु लिएर जाने मूल्य नदिने पैसा नदिने बिचरा मान्छे लगानी गरेर काम गर्यो त्यसैबाट अब दैनन्दिनको गुजारा टार्न पर्ने छ अनि धेरै पैसा खपत रहेपछि किसानहरुले धेरै दुःख पीडा भएपछि हाम्रो उत्पादन पनि घट्न थाले उखु किसानहरुले उत्पादन पनि घट्न गएको हामीले देख्यौं त्यसबाट चाहिँ अब मुक्त हुन पर्यो भनेर छोड्दै छोड्दै त्यो पेशा त्यो व्यवसाय छोड्दै आएको पनि हामीले देख्यौं त्यसैले यसलाई दीर्घकालसम्म व्यवस्थित गर्न के गर्न पर्ला भन्ने पाटो पनि हामीले सोचेका छौं म पछि भन्छु अहिले म आइसकेपछि हामीले अध्ययन गर्यौं अध्ययन गरिसकेपछि वास्तविक समस्या के हो भन्ने कुरा हामीले यकिन गर्यौँ यकिन गरिसकेपछि म आउँदै गर्दा माइती घरमा जुलुस थियो धरना थियो लामो समयदेखि किसानहरूको हल्ला थियो भोलिपल्टैदेखि गृह उद्योग र कृषिसित जोडिएको बैठकहरूलाई व्यवस्थित गर्ने ढङ्गले मैले हाम्रो टिमलाई राखेर कुरा गरेर भोलिका दिनसम्म यसको समाधान हुनुपर्छ भएन भने लिएर आउँछु उद्योगीहरूलाई म छलफल गराउँछु भन्नुले कडा कुरा गरिसकेपछि माएको तेस्रो दिनमा सम्झौता भयो तेस्रो दिनमा सम्झौता भयो र सम्झौता भइसकेपछि आजसम्म 85% भुक्तानी उद्योगीहरूबाट भइसकेको छ अनि मन्त्रालयमा पनि बाँकी रहेछ 2 करोड पैसा मन्त्रालयले पनि दिन बाँकी रहेछ अनुदानको पैसा त्यो पैसा पनि किसानहरूको हातमा गइसकेको छ सिधै उहु किसानका व्यवसायलाई दिनपर्ने जुन अनुदानको पैसा हो त्यो सम्बन्धित दर्तावाल किसानहरूको खातामा पठाउने प्रबन्ध पनि गरिएछ अब रह्यो उद्योगीहरूबाट पाउनुपर्ने 15% भुक्तानी पाउन बाँकी छ त्यो 15% भुक्तानीको निम्ति उहाँहरूका के डकुमेन्टहरू मिलेका छैन भन्ने छ के प्राविधिक कारणले रोकिएको अब त्यो भुक्तानी पुरै क्लियर हुने ठाउँमा पुगेको छ भन्ने नै छ त्यसैले अहिले तत्कालको जुन उहु किसानका भुक्तानीसित जोडिएका समस्या हुन् त्यो हामीले समाधान गर्यौँ राज्यको ठाउँबाट सहजीकरण गरिदिएर व्यवसायलाई बोलाएर सहजीकरण गरेर कौलियतनामा गराएर सम्झौता गरेर सिग्नेचर गरेर कर्मसित भुक्तानी दिएर किसानहरूलाई राहत दिने काम हामीले गराएछौँ अब भोलिको निम्ति के हो भन्दा भोलिको निम्ति हामीले किसानहरूलाई समस्या नहोस् भन्नको निम्ति मन्त्रालयको तर्फबाट अनिवार्य दर्ता गर्ने किसानहरूले उखु किसानहरूले दर्ता गरेर मात्रै चल दर्ता नगर्दा बेदर्तावालको पनि त समस्या हुन्छ नि त्यसैले अनिवार्य किसानहरू दर्ता हुनुपर्ने उखु किसानहरू एउटा यो आर्थिक वर्षदेखि हामीले यो प्रबन्ध गरेका छौँ अब दोस्रो कुरा के हुन्छ भन्दा अनुदानमा बिचौलियाको मैले जुन प्रसङ्ग उठाएछु त्यसको अन्त्य गर्नको निम्ति पनि हामीले सिधै किसानहरूको हातमा हालिदिने एउटा किसान दर्ता गराउने दोस्रो कुरो किसानहरूको सिधै खातामा हालिदिएपछि त्यो बिचौलिया खेलेर किसान मर्कामा पर्ने स्थितिको पनि हामीले अन्त्य गर्छौँ अब त्यसपछि के छ भन्दा उखुको उन्नत जातका बिउ जुन भारतबाट ल्याउने हो त्यो हामीले परराष्ट्र मार्फत प्रक्रिया अगाडि बढाइसकेका छौँ त्यो किसानहरूलाई उपलब्ध गराउनको निम्ति भारतबाट ल्याउनु पऱ्यो उन्नत जातका उखुका बिउहरू त्यसको निम्ति पनि हामीले पत्रचार्ज गरेर यो प्रक्रिया अगाडि बढाइसकेका छौँ र त्यसले उखु किसानहरूलाई भोलि त्यो उखु व्यवसाय गर्नको निम्ति प्रोत्साहित पनि गर्छ अनि उन्नत जातको भएपछि उत्पादन पनि बढ्छ र किसानहरू लाभान्वित हुन्छ र हाम्रो आवश्यकतालाई पूर्ति पनि गर्छ हामी यो ढङ्गले पनि गएका छौँ त्यो अर्को भनेको यो हामीले नार्क मार्फत विशेष किसिमको संरचना बनाएर अनि बारा जिल्लामा
यो ब्रिडिङ गर्ने उखुको ब्रिडिङ गर्ने खालको काम पनि हामीले सुरुवात गरेका छौँ र यसरी व्यवस्थित गर्नको निम्ति हामी उखका सन्दर्भमा उखु किसानसित जोडिएका कुराहरूलाई व्यवस्थित गर्ने प्रोत्साहित गर्ने उत्पादन बढाउने हाम्रो आवश्यकता पूर्ति गर्ने गरी जानको निम्ति यति प्रबन्ध हामीले गरेका छौँ।